ओके यहाँ चाहिँ म युजरहरू कसरी बनाउने देन युजरलाई बनाइएको युजरहरूलाई रोल कसरी प्रोभाइड गर्ने भन्ने कुरा देखाउन गइरहेको छु एन्ड फर्स्ट अफ अल चाहिँ फर्स्टमा हामी युजर क्रिएट गर्छौँ युजर्स बी लाइक एकाउन्टिङ लाइब्रेरियन काइन्ड अफ युजर्स एज यु लाइक तपाईँले जतिवटा पनि युजर बनाउन सक्नुहुन्छ नट अ प्रब्लम एन्ड हाउ टु प्रोभाइड द रोल फर द युजर्स जस्तै हामीले क्रिएट गरेको युजरलाई चाहिँ रोल कसरी प्रोभाइड गर्ने एन्ड रोल प्रोभाइड गर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल हाम्रो सिस्टममा डिफ्रेन्ट काइन्ड अफ मोडल एन्ड मच मोर थिङ्सहरू छन् देन त्यसमा पनि इच एन्ड एभ्री कुराको चाहिँ हामीले रोल प्रोभाइड गर्नुपर्ने रोलमा चाहिँ एक्सेस प्रोभाइड गर्नुपर्ने हुन्छ so first of all I want to show you to how to provide or how to create a role. ओके हामी युजर म्यानेजमेन्ट भित्र रोल्समा गएर हामी रोल क्रिएट गर्न सक्छौँ आई हेभ अलरेडी क्रिएटेड सम काइन्ड अफ रोल्स हियर फर इक्जाम्पल एकाडेमिक एकाउन्टेन्ट लाइब्रेरियन टिचर ओके एन्ड इफ नयाँ रोल क्रिएट गर्नु पऱ्यो केसमा हामी यहाँबाट गर्न सक्छौँ लाइब्रेरियन एकाउन्टेन्ट काइन्ड अफ रोल्स क्रिएट गर्छौँ देन क्रिएट रोल नट अ प्रब्लम यसरी रोल क्रिएट गर्न सक्छौँ एन्ड हियर इज द स्टाटस स्टाटसबाट थाहा हुन्छ हामीलाई एक्टिभ इनएक्टिभ गर्न पनि सक्छौँ एन्ड हियर इज द एडिट अप्सन यो रोललाई चाहिँ रोलको नेम चाहिँ हामीले एडिट पनि गर्न सक्छौँ जस्तै फर इक्जाम्पल मैले यसलाई एकाडेमिक बनाएको छु भने आई क्यान एडिट इट इजिली एन्ड हियर एन्ड दिस इज द पर्मिसन भ्यू पर्मिसन छ यहाँबाट चाहिँ हामीले पर्मिसन दिन सक्छौँ फर इक्जाम्पल काइन्ड अफ पर्मिसन भनेको चाहिँ जस्तै हाम्रो सिस्टममा मच मोर कुराहरू छन् देन यसलाई चाहिँ पर्मिसन चाहिँ कुन कुन कुराको दिने फर इक्जाम्पल म एकाडेमिक युजरको लागि अथवा एकाडेमिक रोलको लागि चाहिँ पर्मिसन दिँदैछु भने वाट काइन्ड अफ पर्मिसन्स वी सुड प्रोभाइड भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन पऱ्यो अर हामीले कुन कुन प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स अन एडमिन है एन्ड हामीले सबै दिन पनि मिल्यो सबै दिन्छ भने सबै रोल अपडेट हुन्छ एन्ड सबै हटाउन पनि मिल्यो एन्ड उहाँलाई चाहिँ हामीले यहाँबाट अप्सन वाइज हानेर पनि दिन सक्छौँ इफ एकाडेमिकको युजर छ भने एकाडेमिकको दिन सक्यो एन्ड जस्तै फर इक्जाम्पल एकाडेमिकको युजरलाई एकाडेमिकको मात्र एक्सेस दिँदाखेरि जस्तो फर्स्टमा हामीले उहाँलाई इच एन्ड एभ्री कुराको एक्सेस दिनु पऱ्यो फर लाइक कस्तो भने जस्तै हाम्रो यो ड्यासबोर्डको अथवा इआरपीको एउटा ड्यासबोर्ड हुन्छ फर्स्टमा जब हामीले ओपन गर्छौँ इज द ड्यासबोर्ड एन्ड अब यसको एक्सेस पनि हामीले प्रोभाइड गर्नु पऱ्यो इफ हामीले यो ड्यासबोर्डको प्रोभाइड एक्सेस गरे ड्यासबोर्डको चाहिँ एक्सेस प्रोभाइड गरेको छैन भने उसले चाहिँ एकाडेमिक युज गर्न पाएन सो हामीले ड्यासबोर्डको पनि एक्सेस दिनु पऱ्यो ओके एन्ड जस्तै लाइक फर इक्जाम्पल मैले चाहिँ एकाडेमिकको युजरलाई चाहिँ पर्मिसन दिने भयो भने देन हामीले यहाँ सर्टकट की युज गर्न सक्यो कन्ट्रोल एफ यहाँबाट फाइन्ड गर्न सजिलो हुन्छ देन एआरपी ड्यासबोर्ड ओके एआरपीको इन्डेक्स एआरपीको ड्यासबोर्ड हामीले एक्सेस दिन सक्यो यसरी ओके एन्ड इफ अरू केही कुराको पनि एक्सेस दिनु पऱ्यो केसमा धेरैवटा एक्सेस मोडलहरू हुँदा चाहिँ वी क्यान सर्च फ्रम हियर द फिज एन्ड कलेक्सन राइट यसरी हामी सर्च गर्न सक्छौँ एन्ड सो अब यो एकाडेमिक युजरको लागि वाट एभर यु लाइक मैले जे पनि एक्सेस दिन पाउनुभयो एन्ड उहाँलाई चाहिँ सबै कुराको दिने अर उहाँलाई चाहिने जति कुराको एक्सेस दिने भन्ने कुरा डिपेन्ड्स अन एडमिन एकाउन्ट या दिस इज द हाउ टु प्रोभाइड द रोल भन्ने कुरा हो सरी हाउ टु प्रोभाइड द एक्सेस फर द रोल्स भन्ने कुरा हो एन्ड देन हामी अब लागौँ युजरतिर इट्स इजियर नयाँ युजर कसरी क्रिएट गर्ने भन्ने कुरा त्यस्तो धेरै पास्ट केही छैन जस्ट अनि युजरमा जाने देन फुल नेम राख्नुहुन्छ है देन युजर नेम राख्नुभयो जुन चाहिँ हामीले लगइन गर्ने बेलामा अथवा लगइन गर्नुभन्दा अगाडि चाहिँ जुन युजर नेम हालिन्छ द्याट इज त्यो युजर नेम चाहिँ हामी यहाँ सेटअप गर्छौँ एन्ड इमेल आइडी इफ छ भने हाल्नुहोस् छैन भने नट कम्पलसरी यो अप्सनल हो एन्ड हामीले यहाँ रेड टिक भएको अथवा रेड स्टार भएको डिटेल्स चाहिँ कम्पलसरी हाल्नुपर्ने हुन्छ फुल नेम हालौँ युजरको फर इक्जाम्पल जे हाल्नुभयो भने भयो फुल नेम एज अ फुल नेम एन्ड युजर नेम राख्नुभयो हजुरको हिसाबले देन इमेल हाल्यौँ देन पासवर्ड हाल्यौँ देन युजर सेलेक्ट गऱ्यौँ अब सुपर एडमिन एन्ड जेनरल युजरमा चाहिँ डिफ्रेन्स छ सुपर एडमिन लाइक सुपर एडमिनले चाहिँ सबैको लाइक सुपर एडमिन चाहिँ कस्तो भने फ्रम सुपर एडमिनको एकाउन्टबाट चाहिँ हामीले अल काइन्ड अफ युजरलाई कन्ट्रोल गर्न एक्टिभ गर्न डिएक्टिभेट गर्न मिल्छ सुपर एडमिनबाट चाहिँ एन्ड जेनरल युजर चाहिँ एडमिनको एकाउन्टबाट कन्ट्रोल हुने युजरलाई हामी जेनरल युजर भन्छौँ एन्ड
हामीले युजर क्रिएट गरिसकेपछि यहाँ यसरी युजर हेर्न सकिन्छ। दिस आर द युजर्स, जेनरल युजर एन्ड स्टाटसमा चाहिँ एक्टिभ इनएक्टिभ भन्ने चाहिँ प्रोफाइलभित्र गएर यसलाई एक्टिभ इनएक्टिभ गर्न सक्यो है। जस्तै उसलाई डिएक्टिभेट गर्नु छ भने एडमिनको अकाउन्टबाट चाहिँ हामीले उसलाई डिएक्टिभेट गर्न सक्छौँ। एन्ड हेयर चाहिँ रिसेट पासवर्ड, यहाँबाट चाहिँ तपाईँले पासवर्ड बिर्सिनु भएको छ अथवा पासवर्ड रिसेट न्यू पासवर्ड राख्नु छ भने नयाँ पासवर्ड राख्न सक्यो। एन्ड तपाईँले राख्नुभएको युजर नेमहरू चेन्ज गर्नु छ, फुल नेम चेन्ज गर्नुपर्छ भने इफ परेको केसमा चाहिँ यहाँबाट गर्न सक्यो। एन्ड तपाईँले इमेज पनि अपलोड गर्न सक्नुभयो। एन्ड हाउ टु प्रोभाइड द रोल भन्ने कुरा चाहिँ यहाँ छ, त्यो रोलमा जाने। देन हामीले अलरेडी रोललाई यहाँबाट क्रिएट गरिसकेका छौँ, हामीसँग अलरेडी रोलहरू एभाइलेबल छ। सो दिज आर द रोल्स। हामीले यो रोललाई यहीँबाट असाइन गर्न पनि सक्छौँ। युजरलाई सेलेक्ट गरेर चाहिँ यहीँबाट असाइन गर्न पनि सकियो। एन्ड यहाँबाट असाइन गर्दा पनि भयो। दिस इज द युजर एन्ड युजरलाई चाहिँ रोल दिनुपर्दा देन सेलेक्ट युजरमा जान्छौँ र उहाँलाई के को चाहिँ रोल दिने भन्ने कुरा सेलेक्ट गर्छौँ। फर इक्जाम्पल हामीले एकाडेमिकको दियौँ। एन्ड देन असाइन रोल गर्दा असाइन हुन्छ। एन्ड हामीले यो एक्सपायरी डेटलाई चाहिँ स्किप गऱ्यौँ अहिलेलाई। बट यो एक्सपायरी डेटको वर्क चाहिँ कस्तो हो भने जस्तै फर इक्जाम्पल कुनै डिफ्रेन्ट युजरलाई चाहिँ तपाईँ फर इक्जाम्पल अहिले एकाउन्टिङको युजर हेर्दै हुनुहुन्छ एन्ड तपाईँलाई चाहिँ सर्टेन टाइमको लागि लिभ लिनुपर्ने भयो। देन अरू कुनै युजरलाई चाहिँ सर्टेन टाइमको लागि अथवा कुनै म्याक्सिमम टाइमको लागि मिनिमम टाइमको लागि चाहिँ हामीले युजर सर्टेन टाइमको लागि प्रोभाइड गर्नु परेको केसमा चाहिँ यो डेटसम्म भनेर हामीले यहाँ सेलेक्ट गर्न सक्छौँ। बट अहिलेको लागि चाहिँ तपाईँले यसलाई स्किप गर्नुभयो हुन्छ। ओके। एन्ड हामीले मल्टिपल युजर पनि मल्टिपल रोल पनि दिन मिल्छ। फर इक्जाम्पल मैले युजरलाई चाहिँ एकाउन्टेन्ट, लाइब्रेरी एन्ड एकाडेमिकको रोल दिएको छु। एन्ड यहाँबाट चाहिँ हामी यसलाई इनएक्टिभ पनि गर्न सक्छौँ। इफ नदिने हो भने इनएक्टिभ गर्न सक्यो। ओके। एन्ड मेनली चाहिँ पर्मिसन्सको कुरा हो। एन्ड पर्मिसन्सको कुरामा चाहिँ मच मोर कुराहरू छ, यसमा नझुकिनु होला। यहाँबाट हामीले कन्ट्रोल एफ गरेर फाइन्ड गरेर कुनै पनि कुराको कुन कुराको एक्सेस दिने कुनको नदिने भन्ने कुरा सेलेक्ट डिसेलेक्ट गर्न सक्छौँ। एन्ड द फर्स्ट थिङ इज मैले लगइन गर्दै गर्दा चाहिँ यसको पछाडि जुन ERP ड्यासबोर्ड छ यो युजरलाई चाहिँ अथवा यो रोललाई चाहिँ पर्मिसन असाइन गर्दै गर्दा पर्मिसन दिँदै गर्दा चाहिँ ड्यासबोर्ड अथवा हामी कुन कुन कुराको दिने भन्ने कुरा चाहिँ हामीले फर इक्जाम्पल मैले सिस्टम ओपन गर्दै गर्दा पछाडि ERP ड्यासबोर्ड छ। सो हामीले इफ यो ERP ड्यासबोर्डको एक्सेस दिएको छैनौँ कुनै पनि युजरलाई भने देन इट सोर्स अनअथराइज सो गर्छ। एन्ड द्याट मिन्स कि तपाईँलाई त्यो मोडुलको अथवा त्यो कुराको चाहिँ एक्सेस छैन भन्ने बुझ्न सकिन्छ। एन्ड not much more difficult. These are the things and this is the user activity. यसमा चाहिँ युजरले कुन युजरले कुन कुरा युज गर्यो, के कुरा युज गर्यो हामीले भन्ने कुरा हेर्न सकिन्छ। कुन युजरले कुन टाइममा चाहिँ के युज गर्नु भएको छ भन्ने कुरा चाहिँ युजर एक्टिभिटीबाट हेर्न सकिन्छ। एन्ड या दिज आर द थिङ्स। थ्याङ्क यू।